And it is an honor to meet you, the heroes of Godavari. त्यहाँको समुदायका महिलाहरू मेरो नजरमा हिरो हुनुहुन्छ. त्यो कुण्डको पानी हामी यही टौघेलवासीले खाइरहेछौँ. त्यहाँ चाहिँ नि नहुने, त्यसपछि कुकुरहरू नहुने कुराहरू पनि देखिरहेको थियो. त्यो गढेउलाहरू पुगेर चाहिँ जाँदाखेरि पनि डुङडुङ्ती गनाएर त्यस्तो खालका पानीहरू पिउनु परेको अवस्था. So let me start with reading part of a poem from the young Nepali student Rita Mahauna, who was a winner at the school poetry competition within this project. यही प्रोजेक्ट अन्तर्गत चाहिँ एउटा कविता प्रतियोगिता भएको थियो. त्यो कविता प्रतियोगितामा एकजना रिता भन्ने बहिनी चाहिँ प्रथम हुनुभएको थियो. त्यो कविताको केही अंश तपाईँलाई सुनाउँछु है त. So here is the poem. Let's not litter, let no others litter as well. Let's be aware of the preservation of water resources. खाने पानीको प्रदूषण नगरौँ र यसलाई चाहिँ कसरी सफा गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी सबै सचेत हौँ, सचेत गरौँ भन्ने खालको आशय छ. Water is life, life is water, there is water and so am I, and the one who preserves it is also me. त्यसैले पानी जीवन हो, जीवन पानी हो. त्यसैले मेरो जीवन र पानीको अस्तित्व छ र जसले यसको संरक्षण गर्छ त्यो भनेको नै म हो. When this young girl's poem spoke to me in a country far from Nepal, because since I was young I had committed to pick one litter at a day. यो एकजना सानी नेपाली बहिनीले नानीले भनेको जुन कविताको लाइनले अर टाढा बस्ने स्विडेनको मान्छे मलाई चाहिँ छोयो कि त्यो के थियो भने मैले पनि सानैदेखि के प्रतिबद्धता गरेको थिएँ भने एउटा फोहोर दिनमा एउटा फोहोर मात्रै टिप्नु सक्यो भने पनि धेरै राम्रो हुन्छ भन्ने जुन सानैदेखि मेरो प्रतिबद्धता थियो यो बहिनीको कविताले पनि त्यस्तै कुरा जनाए. And this is a part of a campaign in Sweden from Keep Sweden Tidy, and that program is that everyone should pick one litter. र यो चाहिँ एउटा हाम्रो स्विडेनमा सरसफाइ अभियान अन्तर्गत जोडिएको कुरा पनि हो र त्यसले के कुराले जोड दिन्छ भने हरेक व्यक्तिले दिनको एउटा फोहोर टिपौँ ताकि स्विडेनलाई सफा राख्न सकियोस्. And that same that could seem a little pointless since there are a lot of litter everywhere. But I remember saying that nobody did a greater mistake than he who did nothing because he could only do a little. अब अरूले चाहिँ एकदम धेरै मिस्टेक गर्यो भनेर बस्नुभन्दा अलिकति चाहिँ नि केही गर्नु चाहिँ राम्रो हो भन्ने कुरा चाहिँ यहाँनिर छ. Yes, and every journey begins with one step and every change is initiated by one brave hero saying no or yes. हरेक यात्राको थालनी एउटा पाइलाबाट हुन्छ र हरेक अभियानहरू हरेक परिवर्तनहरू एउटा ब्रेन एउटा मस्तिष्कबाट हुन्छ तर त्यसको थालनी जरुरी हुन्छ. This hero will say no to polluted rivers and yes to doing something about the problem. त्यसैले हामीले चाहिँ नि नदीलाई अब थप फोहोर गरिनु हुँदैन र समस्या भइरहेको छ भने त्यसलाई चाहिँ नो भन्नुपर्छ, समाधानको लागि यसको बाटोमा लाग्नुपर्छ. So in Sweden we have many clean rivers, but it hasn't always been so. It takes effort and long time, but the result is worth waiting for. है र स्विडेनमा अहिले हामीसँग थुप्रै सफा स्वच्छ नदीहरू छन् तर यो सफा स्वच्छ चाहिँ यत्तिकै भएको होइन, अथकौको प्रयासपछि मात्रै सम्भव भएको हो, समय त लाग्छ. But why should we do it? We already treat nature and our precious water resource with respect. Why should we be responsible for cleaning up after others? हुन त हामीले हाम्रो प्रकृतिप्रति सम्मान व्यक्त गरिरहेका छौँ, हामीले प्रकृतिको सम्मान गरिरहेका छौँ, अरू हिसाबले पनि थुप्रै काम गरेका छौँ भने किन नदी नै सफा गर्नु पर्यो त त्यसो भए? Well, if we don't do it, who will? Others will follow us. We are the future. One meter at a time, we will make a difference in our communities. And also as an inspiration to others across borders. त्यसैले यदि हामीले नगरिकन यत्तिकै अगाडि बढ्यौँ भने अरूले त हामीले जे गरेका छौँ अथवा जे नगरेका छौँ त्यसैले फलो गर्छन्, त्यसैले पालना गर्छन् भनेपछि आगामी पुस्ताले पनि त्यही सिक्दै जान्छन्. तर साँच्चीकै हामीले यसमा लागि पऱ्यो भने त्यो हाम्रा पुस्ताले सँगसँगै आगामी पुस्ताले पनि सिक्छन् र अन्तर्देशीय हिसाबमा र अन्य समुदायले पनि त्यसैलाई पालना गर्छन्. Yeah, and this initiative, the Women Clean Godavari Rivers, is very admirable. And it is an honor to meet you, the heroes of Godavari. त्यसैले गोदावरीका महिलाहरूको अभियानमा महिलाहरूको नेतृत्वमा सरसफाइ अभियान जुन नदी सफाइ अभियान जुन सुरु भएको छ अथवा यो चिज देख्न पाउँदाखेरि चाहिँ मलाई एकदम राम्रो लागेको छ र त्यहाँका समुदायका महिलाहरू मेरो नजरमा हिरो हुनुहुन्छ.
So thank you very much for inviting us here. त्यसैले आज हामीलाई यहाँ बोलाइदिनु भयो, यो एउटा राम्रो अभियान देख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूले नदी सफा त गरिराख्नु भएको छ, राम्रो पनि काम गर्नुभएको छ, के यो तपाईँहरूको अहिलेको गराइकै कामले दीर्घकालीन रूपमा त्यो नदीको बहाव बढ्ला त? हामीले सरसफाइ जुन क्याम्पेन गरिरहेका छौँ, अभियान चलाइरहेका छौँ, आज 279 हप्ता करिब 5 वर्ष हामीले यो अभियान चलाइरहेका छौँ महिला बालबालिकाको नेतृत्वमा। 3 वटै खोला र समुदायमा हामीले सरसफाइ गरिरहेका छौँ र विशेष गरी हाम्रो भोगाई तितो भोगाई के भन्नुपर्छ, स्थानीय सरकारहरूबाट हामीले त्यति सहकार्य पाएका छैनौँ सरसफाइको लागि एउटा। दोस्रो भनेको जुन ढल व्यवस्थापनहरू हुनुपर्ने थियो उचित रूपमा त्यो भएको छैन र सिधै खोलामा चाहिँ ढल मिसाइएको छ। महालक्ष्मी नगरपालिकाको लुबु क्षेत्रमा गएर त्यसै गरी अघि हर्सिदी भन्नुभयो ललितपुर महानगरपालिकाको हर्सिदीमा गएर कर्मनाशा खोला फोहोर भएको छ भने गोदावरी खोला चाहिँ महालक्ष्मी नगरपालिकाको लुबुमा गएपछि पुरै ढल मिसिएको छ, कालो बगेको छ। र त्यसै गरी नलु नखु खोला चाहिँ यो टिका भैरवदेखि नै केही मात्रामा फोहोर भएको छ भने तल आइसकेपछि त पुरै फोहोर छ। भनेपछि गोदावरी क्षेत्रमा केही मात्रामा स्वच्छ पानी बगेको हामी देख्छौँ, तर पनि त्यहाँ रसायनहरू मिसिसकेको छ, केही मात्रामा ढलहरू फोहोरहरू मिसिएको छ। र अव्यवस्थित पशुपालन, बुङ्गुर पालन लगायत विभिन्न पशुपालन त्यसै गरी तरकारी खेती विभिन्न खेतीहरूले गर्दा पनि त्यहाँ चाहिँ रसायनयुक्त पानीहरू मिसिसकेको छ, खोला पहिले जस्तो जीवन्त खोला छैन। अहिले हामीसँग झन्डै 2200 परिवारले चाहिँ हामी चाहिँ दिइरहेका छौँ, किनकि दैनिक चाहिँ 12 लाखदेखि 13 लाखसम्मको लिटर चाहिँ हामी चाहिँ पानी वितरण गरिरहेका छौँ। प्रत्येक चाहिँ परिवारलाई चाहिँ 10 युनिटसम्म चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ दिएका छौँ र त्यस पछाडि मात्र चाहिँ हामीले केही रकमहरू चाहिँ लिने चाहिँ गरेका छौँ। अहिले जहाँसम्म हामीले चाहिँ 2-3 वटा चाहिँ मुहानहरू चाहिँ प्रयोग गरेका छौँ, एउटा वनभित्रको चाहिँ मुहान छन्, 2टा वनभित्रको मुहान छन्, एउटा दहको चाहिँ हामीले चाहिँ प्रयोग गरेका छौँ। अब अहिलेको चाहिँ परिस्थितिमा धेरै जनसङ्ख्या चाहिँ बढोत्तरले गर्दाखेरि मुहानहरूमा चाहिँ आक्रमण चाहिँ हुनु, अतिक्रमण चाहिँ हुनु र अहिलेको चाहिँ परिस्थितिमा यो हाम्रो चाहिँ यतातिरको चाहिँ खोला हो, यतातिर खोलाहरू चाहिँ खालि एउटा चाहिँ वर्षा याममा चाहिँ मात्र चाहिँ पानी ठुलो मात्रामा चाहिँ बग्ने, अरू बेला चाहिँ झन्डै चाहिँ अहिलेको चाहिँ परिस्थितिमा यो सुक्खा याममा त चाहिँ पानी नै चाहिँ नभएको चाहिँ परिस्थिति चाहिँ छ, जसले गर्दाखेरि चाहिँ फोहोरको चाहिँ मात्रा चाहिँ बढ्ने चाहिँ क्रम चाहिँ जारी छ। जहाँसम्म चाहिँ यो गोदावरी चाहिँ उसमा चाहिँ हेर्दाखेरि मुहानहरू चाहिँ अहिलेको चाहिँ परिस्थितिमा अतिक्रमणको रूपमा छैनन्, तर पनि चाहिँ अहिलेको चाहिँ जनसङ्ख्याको चाहिँ बढोत्तर गर्दाखेरि अब पिकनिकहरू चाहिँ आउने, पिकनिक चाहिँ हुने, त्यहाँ चाहिँ पिकनिकको मान्छेहरू चाहिँ त्यहाँ जथाभावी चाहिँ त्यहाँ हिँड्ने, वस्तुभावहरू चाहिँ त्यहाँ जथाभावी छोडिदिने र त्यहाँको चाहिँ वातावरणलाई चाहिँ त्यहाँ चाहिँ पहिले चाहिँ उद्योग चाहिँ त्यहाँ ढुङ्गा खाने चाहिँ सञ्चालन गरिएको थियो, त्यसले पनि चाहिँ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मुहान चाहिँ सुत्दै चाहिँ गइरहेको छ र जति जनसङ्ख्या चाहिँ बढ्दै गयो त्यो शिक्षाको चाहिँ कमीले चाहिँ गर्दाखेरि चाहिँ हामी चाहिँ पानी जीवनको चाहिँ जिउने चाहिँ आधार हो भन्ने किसिमको चाहिँ कुरा भन्दा पनि चाहिँ मानिसहरू चाहिँ एउटा शौखिनको रूपमा चाहिँ प्रयोग गर्ने चाहिँ कुराहरू चाहिँ आइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ जति पानी चाहिँ भए तापनि चाहिँ एउटा पानीलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फरक चाहिँ भइरहेको चाहिँ पाउँछ। त्यस कारण चाहिँ मलाई लाग्छ अहिलेको चाहिँ परिस्थितिमा हामीले चाहिँ मुहान हामी सकभर चाहिँ त्यसलाई चाहिँ बचाउने चाहिँ प्रयत्नमा चाहिँ गर्दै गएको छौँ, तर पनि यो बचाउने चाहिँ मुहानबाट चाहिँ पानी चाहिँ निस्किने चाहिँ झम्कन हुँदै चाहिँ गइरहेको छ। यसपछि हाम्रो सहभागीबाट हाम्रो सुनिमबाट पाल्नु भएको एलिन ब्याकम्यानलाई नै केन्द्रित गरेर कुनै प्रश्नहरू छ तपाईँहरूसँग? धेरै जसो रूपमा उपभोक्ताहरूमा समितिहरू मार्फत चाहिँ गरिरहेका छन् र ठुलो मात्रामा त चाहिँ त्यहाँ एउटा चाहिँ के मार्फत खानेपानी संस्थानबाट चाहिँ गरिरहेका छन् र उहाँहरूको छुट्टै चाहिँ गभर्मेन्टबाट चाहिँ पानी वितरण चाहिँ प्रणाली चाहिँ उहाँहरूले चाहिँ राख्नुभएको छ भने अनि त्यहाँको चाहिँ निश्चित चाहिँ रकम उठाउने विभिन्न कार्यहरू पनि चाहिँ गरिरहेका छन्। हाम्रो उपभोक्ताहरूले चाहिँ जुन किसिमको चाहिँ यहाँ चाहिँ रकम चाहिँ दिने र सबैलाई चाहिँ एउटा चाहिँ समान दृष्टिकोणले पानी वितरण गर्ने चाहिँ जुन किसिमको चाहिँ स्विडेनमा त्यसको चाहिँ व्यवस्था कस्तो छ?
the water production plants and also all the pipe networks. And we, as a company who manages these systems, we also collect the tariffs from our customers. And at Vakuum we have about 100,000 customers. The tariff is based on the self-cost principle, so you pay only what you use, and it is divided equally among all customers, and that tariff should cover both investments that has to be made, but also maintenance, which is a very important part of securing the water quality. Sweden ma hamro nagarpalika ma chai khas ke cha bhane nagarpalika le swamitwa lieko chai euta chai jun hamro water treatment plant cha haina tara teslai chai hami private company jun backing cha tesle chai ni hami sanchalan garchhau ra tei anusar chai hamile महसुल पनि उठाउँछौँ खास गरेर अब हामीसँग अहिले चाहिँ लगभग लगभग 1,00,000 उपभोक्ता हुनुहुन्छ र महसुल चाहिँ सबैलाई हामीले उहाँहरूले चाहिँ कति युनिट अथवा कति मात्रामा पानीको खपत गर्नुहुन्छ त्यसको आधारमा चाहिँ महसुल उठाइन्छ महसुलको दर निर्धारण चाहिँ कसरी गरिन्छ भने त्यो ट्रिटमेन्ट प्लान्ट इन्स्टल गर्न र त्यसको मेन्टेनेन्स मर्मत सम्हार गर्नको लागि कति लाग्छ त्यसलाई समेत मध्यनजर गरेर सबैलाई एउटै लागू हुने गरी चाहिँ महसुल निर्धारण गरिन्छ And everybody who wants to connect to water pay a fee for that, and then everybody who is already connected to the water pay an annual fee and also one fee per cubic meter of water used. And those different three different tariffs, they go to different purposes. The one per cubic meter, for example, goes for production, and the fee for joining our network, that goes for investments, for instance. अब खास गरेर चाहिँ खानेपानीको यो जुन योजनाहरूको जिम्मा चाहिँ नि वितरणको योजनाको जिम्मा चाहिँ खास गरेर नगरपालिकाहरूले नै स्वामित्व लिएको हुन्छ र त्यही अनुसार चाहिँ नि अब प्रत्येक घरधुरीहरू जो पानीको जुन स्रोतसँग जोडिन चाहनुहुन्छ धारा जडान गर्नु पर्यो भने उहाँहरू चाहिँ त्यही अनुसारको खर्चहरू चाहिँ आफैले बेहोर्नुपर्ने हुन्छ र जो चाहिँ अलरेडी सञ्जालमा जोडिसकिनु भएको छ धारासँग पाइपलाइनहरू जोडिसकेको छ भने चाहिँ उहाँहरूको चाहिँ वार्षिक एउटा चाहिँ नवीकरण शुल्क जस्तो चाहिँ उहाँहरूले बुझाउनुपर्छ तर स्वामित्व चाहिँ नगरपालिकाले लिएको हुन्छ व्यवस्थापनको पाटोहरू चाहिँ निजी कम्पनीहरूले पनि गर्न सक्छन् भने आफ्नो जति खर्च गर्नुभएको छ खपतको आधारमा गरिन्छ जस्तै व्यक्तिगत घर घरायसी प्रयोजनको लागि गरिने खपतको एउटा हुनसक्छ भने अरू उत्पादन क्षेत्रमा अथवा व्यावसायिक प्रयोजनको लागि केही गर्नु छ भने त्यसको फरक तरिकाले चाहिँ जान्छ उहाँहरूकोमा एउटा पब्लिक युटिलिटी टाइपको भ्याकिन भन्ने संस्था छ होइन त्यो भ्याकिनको संस्थाको बोर्ड मेम्बरमा नगरपालिकाको फेरि त्यहाँबाट पनि इलेक्टेड मान्छेहरू हुनुहुन्छ अनि त्यो एउटा कम्पनी हो त्यो कम्पनीले कतिसम्म नाफा गर्न पाउँछ भन्ने पनि छ अनि उहाँहरूले अहिले विशेष गरेर यो दिशादन लेदो र खानेपानीको चाहिँ मेन्टेनेन्सको काम त्यसको रिपेयर मेन्टेनेन्सदेखि लिएर ट्यारिफ कलेक्सन मोबिलाइजेसन चाहिँ गर्नुहुन्छ होइन ट्यारिफ तोक्नको लागि पनि फेरि त्यहाँ एउटा छुट्टै निकाय छ होइन र अब त्यहाँ कस्तो भने त्यो जति पाइपलाइनको पुरानो संरचनाहरू हो नि त त्यो 60 वर्ष अगाडि नै उहाँले लगानी गरिसकेको भएको हुँदा अहिले विशेष उहाँहरूको बढी काम चाहिँ त्यसलाई लगातार चलाउनमा हुन्छ होइन र अलिकति त त्यो उहाँहरूको स्थानमा हिउँ आउँछ नि त आकाशबाट अनि हिउँले गर्दाखेरि हिउँको त अलिक बढी हुने हुँदा त्यो अवस्थामा चाहिँ पाइपहरू जम्ने सम्भावना हुने हुँदा धेरै तलबाट छ अलि त्यहाँको त्यो पाइप नेटवर्कहरू हाम्रोभन्दा अलिक बढी एडभान्स खालको हुन्छ होइन र उहाँहरूकोमा अलिकति जस्तो घरको दायित्व पनि अलिक बढी छ त्यसमा जस्तो घरमै फोहोरहरू छुट्टाएर राख्नुहुन्छ होइन त्यो दायित्व छ अनि त्यो फोहोर पनि उहाँहरूको फोहोर पनि कहाँ कहाँ पुर्याउने भनेर चाहिँ छुट्टा छुट्टै छ त्यसको होइन र उहाँहरूले यसरी हामीले जस्तै सिधै चाहिँ नदीमा फाल्ने त्यहाँ कुनै पनि कम्पनीहरूलाई त्यो प्रकारको चाहिँ अधिकार छैन होइन उनीहरूले आफूले जहाँ काम गर्नुहुन्छ त्यो त्यो पानी त्यहाँबाट निस्किने फोहोर पानीलाई शुद्ध बनाएर नै उहाँले बाहिर फाल्नुपर्ने हुन्छ र आफ्नो घरको वरिपरिको पनि कति क्षेत्रफल हो त्यो क्षेत्रफल अनुसार पनि उहाँले त्यो आकाशबाट झरेको स्ट्रम वाटरको पनि व्यवस्थापनमा उहाँले हेर्नुहुन्छ त्यो त्यो प्रयोग गरेर चाहिँ जुन चाहिँ पानी निस्किन्छ नि त बाँकी पानी निस्किन्छ त्यसको चाहिँ संरक्षण त्यसको चाहिँ कसरी चाहिँ संरक्षण अथवा चाहिँ त्यसलाई कसरी चाहिँ प्रयोग गरिरहेको छ
to our wastewater cleaning plant, wastewater treatment plants, and there the wastewater is treated to remove phosphorus, some nitrogen, and some hazardous substances. And the sludge is fermented to biogas. So we try to use everything as resources, even the sludge. And when we put the wastewater back to the river, it should be as clean or cleaner than the river. And every industry or local companies who have wastewater going to the river, they have very heavy legislation. They have to clean the water, and it is very strictly regulations on how much nutrients and how much pollutions you can put in the water. स्विडेनमा कस्तो छ भने हरेक घरबाट निस्किने जुन प्रयोग भएको फोहोर पानी हुन्छ त्यो पानी चाहिँ नि यस्तो पाइपहरू यस्तरी जडान गरेको छ, पाइपको यस्तो एउटा नेटवर्क बनाइएको छ, हरेक घरबाट निस्केको पाइप चाहिँ नि सिधै कहीँ पनि गएर मिसिँदैन। त्यो एउटा वाटर ट्रिटमेन्ट प्लान्ट भन्ने हुन्छ, त्यसमा चाहिँ त्यो भनेको चाहिँ जस्तै त्यो घर घरबाट निस्केको पाइपहरू चाहिँ एक ठाउँमा सङ्कलित हुन्छ, त्यसलाई चाहिँ नि त्यो यस्तो प्रणाली र प्रविधि जडान गरिएको छ जसले गर्दाखेरि चाहिँ त्यो पानीलाई शुद्धिकरण गरेर अनि त्यहाँ भएका चाहिँ जति पनि विषाक्त तत्त्वहरू हुन्छन् त्यसलाई प्रशोधन गरेर स्वच्छ पानी मात्रै नदीमा मिसाउन पाइन्छ। त्यसरी चाहिँ त्यो सिस्टम नै बनाइएको छ। र अनि जुन घरबाट निस्किने दिशाहरू हुन्छ, लेदोजन्य दिशाहरू, ती सबै फोहोरहरूलाई पनि बायोग्यासमा कन्भर्ट गरिएको हुन्छ। कुनै पनि फोहोरलाई चाहिँ हामीले खेर जान नदिएर त्यसलाई कुनै न कुनै अर्को रूपमा चाहिँ परिणत गरिएको हुन्छ। र ठुला ठुला उद्योग कल कारखानाहरूबाट निस्किने जुन फोहोरयुक्त पानीहरू हुन्छन् त्यसमा पनि एकदमै कडा नियम र कानुनहरू बनाइएको हुन्छ, जसलाई सबैले पालना गर्न बाध्य हुन्छन् र निश्चित कुराहरू तोकिएको हुन्छ। त्यो न्यूनतम मापदण्ड पनि पालना नगरिकन चाहिँ कसैले पनि त्यहाँबाट उत्सर्जन गरिएको उद्योग धन्दाले उत्सर्जन गरेको फोहोर पानीलाई नदीमा मिसाउन पाइँदैन। कानुन पनि कडा छ र प्रविधिले पनि त्यही अनुसार चाहिँ व्यवस्था गरेको छ। I could also add that we have about 5,000 customers in our municipality that has their own sewage systems. They have live in the rural area, or they have summer houses, and they have septic tanks or other kinds of sewage systems. And Bakken is responsible for collecting the sludge from those systems, and they are transported to our largest wastewater treatment plant and added to the other sewage water, so that sludge is also fermented to biogas and used as a resource. जस्तै अर्को एउटा उदाहरण भनौँ, हाम्रो नगरपालिकामा चाहिँ 5,000 जति त्यस्ता सदस्यहरू हुन्छ जसको चाहिँ अलिक पर दूरदराजमा गाउँतिर फार्मल्यान्डहरू छ, होइन, त्यस्तो खालको छ भने उहाँहरूको पनि सेफ्टी ट्याङ्कीमा भएको जुन फोहोरहरू अथवा दिशाहरू चाहिँ हाम्रो जुन कम्पनी छ कम्पनीले चाहिँ सङ्कलन गर्छ र हाम्रो चाहिँ जुन फोहोर पानी शुद्धिकरण गर्ने जुन हाम्रो प्रणाली र संयन्त्र छ त्यो ठाउँसम्म हामी त्यसलाई चाहिँ ढुवानी गर्छौँ र त्यहाँबाट शुद्धिकरण गरेर त्यो दिशाहरूबाट चाहिँ हामीले बायोग्यास उत्पादन गर्छौँ। And after the fermentation process, it is a residue left. You can correct me, Daniel, if I'm saying this wrong. It looks kind of like dirt. And we currently use it to cover landfills. But it could in the future be used for incineration and also creating other kinds of more usable product like fertilizer for farms. जस्तै अब त्यो जुन सबै त्यसबाट जुन आवश्यक पदार्थहरू निकालिसकेपछि बायोग्यासहरू जति पनि निकाल्छौँ केही न केही त जुन अलिकति जुन अब फोहोरहरू बाँकी रहन्छ त्यसलाई पनि हामी इन्सिनरेटरको लागि अथवा चाहिँ अरू केही न केहीमा चाहिँ प्रयोग गर्छौँ। र पछिल्लो समयमा हाम्रो योजना के छ भने त्यो सबै चिजबाट जुन बायोग्यासहरू निकालिसकिन्छ त्यस पछाडि बाँकी रहेको जति फोहोर वस्तु रहन्छ त्यसबाट चाहिँ फेरि अन्य खालको मलहरू फर्टिलाइजरहरू बनाउने चाहिँ हाम्रो योजना छ। हामीले सरसफाइकै कुरा गर्नुपर्दाखेरि अब खोला नालालाई मात्रै अलिकति बढी फोकस भएको हो कि जस्तो मलाई लाग्दछ, किनभने हामी हाम्रो गोदावरी राम्रो गोदावरी सुन्दर गोदावरी भन्ने एउटा नारा राखेका छौँ। त्यो मलाई एकदमै राम्रो पनि लाग्छ र गर्व पनि लाग्छ, तर खानेपानीमा चाहिँ अलिकति विचार नपुगेको हो कि जस्तो लागिरहेछ मलाई। अस्ति भर्खर पनि गोदावरी कुण्ड धर्मस्थल
भएको ठाउँमा त्यो कुण्डको पानी हामी यही टौघेलवासीले खाइरहेछौँ। त्यहाँ चाहिँ नि नुहाउने त्यसपछि कुकुरहरू नुहाउने कुराहरू पनि देखिरहेको थियो। अनि त्यो कुराहरूले चाहिँ नि हाम्रो मानव शरीरमा चाहिँ कतिको असर गर्छ या कति समयपछि असर गर्छ भन्ने कुराहरू चाहिँ अलिकति कन्फ्युज भएको भएर हजुरहरूलाई यो प्रश्न चाहिँ राख्न चाहन्छु। हस्, धन्यवाद। तपाईँको यो भनाइलाई तपाईँले जारी राख्नुहोस् र अर्को कुरा, तपाईँले जहाँसम्म सकेसम्म पानीमा पैसा फाल्ने कुरा, पानीमा चामल फाल्ने कुरा, पानीमा अथवा नुहाउने कुरा, पानीको जल लिने कुराहरूले पनि पानी प्रदूषित गर्छ र यस्तो पानी जहाँ हाम्रो धार्मिक हिसाबले महत्त्वपूर्ण छ, मानिसहरू पहिला नुहाउन जानुहुन्थ्यो भने त्यहाँ हामी अहिले फेरि पानी बन्द गरेर राख्नु पनि हुँदैन, तर त्यहाँबाट निस्केको पानीलाई हामीले अन्त लगेर त्यो पानीको शुद्धिकरण गरेर वितरण गर्नुपर्ने, त्यसको भूमिका भनेको स्थानीय सरकार हो। किनभने 12 वर्ष मेलामा त्यो गोदावरी कुण्डमा मान्छे नुहाउन आउँदा नुहाउनै नपाउने भयो भने त्यसले अर्को झगडा निम्ति आउन सक्छ। त्यो हाम्रो आत्मासँग जोडिएको कुरा हो। तर त्यहाँबाट निस्केको पानीलाई हामी जति सक्दो सक्छौँ त्यहाँ हामीले चाहिँ पानीलाई संरक्षण गर्न प्रयास त गर्ने हो, तर मान्छेको आत्मासँग जोडिएको हुन्छ, पैसा चढाउने कुरा, त्यहाँबाट जल खाने कुरा, सामान्य मुख धुन चाहने कुरा, त्यसलाई चाहिँ हामी रोक्न सक्दैनौँ किनभने हाम्रो आस्था ठुलो कुरा हो। त्यो बेलामा हामीले त्यहाँबाट निस्केको पानीलाई विभिन्न प्रविधिको प्रयोग गरेर पानीलाई शुद्धिकरण गर्न सकिन्छ र प्रयोग गर्न सकिन्छ। उद्योग शाखाबाट भएका कामहरूको विषयमा पनि मैले त्यहाँ कुराहरू चाहिँ राखेको थिएँ र हाम्रो धेरै नगरपालिकाभित्र विभिन्न खालका चाहिँ उद्योगहरू व्यवसायहरू हामी कहाँ दर्ता छौँ। त्यसमा चाहिँ अब विशेष गरी यो पानी कहाँ के अरे यो पोल्युसन गर्ने उद्योगहरू, अब जस्तो पश्मिना उद्योगहरू भयो, यो इँटा उद्योगहरू भयो, त्यसै गरी ढुङ्गा खाने क्रसरका कुराहरू छन् होइन, लगायतका यो खानेपानी उद्योगहरू भयो, यो विभिन्न खालका चाहिँ उद्योगहरू छन्। यसलाई चाहिँ हामीले अब यसलाई व्यवस्थित गर्नको लागि विशेष गरी नगरपालिकाले समय समयमा चाहिँ यो अनुगमनका कार्यक्रमहरू चाहिँ गर्ने गरेको छ। केही समय अगाडि हाम्रो गोदावरी नगरपालिका वडा नम्बर 4 स्थित चाहिँ खानेपानी यो मुहान नजिक भएका लगभग 10-11 चाहिँ यो मिनरल वाटर कारखानाहरू जहाँ खानेपानी चाहिँ उत्पादन गरिने कारखानाहरू छन् त्यहाँ अनुगमन पनि गरेका छौँ। हामीले जिल्ला स्तरीय अनुगमन थियो, त्यसमा सिडो कार्यालयको पनि उपस्थित थियो र हामीले अनुगमन गर्दाखेरि त्यहाँ जुन खानेपानीको लागि जुन अप्नाउनु पर्ने मापदण्डहरू चाहिँ नअपनाएको पाइयो, धेरै चाहिँ यो पानी कारखानामा चाहिँ खानेपानी उत्पादनको लागि अप्नाउनु पर्ने उद्योगले अप्नाउनु पर्ने चाहिँ जुन मापदण्डहरू चाहिँ नअपनाएको कारणले गर्दा हामीले उहाँलाई चिठी काटेर सिडो कार्यालयमा चाहिँ उहाँहरूसँग छलफल गरेर तपाईँले चाहिँ एउटा समय सीमा हामी दिन्छौँ र यसलाई चाहिँ त्यो समयभित्र तपाईँले चाहिँ यसलाई व्यवस्थित गर्नुहोस् भन्ने हिसाबले पनि हामीले उहाँलाई चाहिँ निर्देशन पनि जारी गरेका छौँ। निसाजनले लेदो व्यवस्थापन केन्द्र भन्छौँ हामीले, वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट छ, त्यसमा तपाईँहरू कति घरलाई जोड्नु भएको छ अनि तपाईँले कस्तो समस्या भोग्नु भएको छ? यो आजभन्दा 20 वर्ष अगाडि सुरु भएको यो फाइबर कलर आयोजना भन्छ है, अब 20 वर्षको अन्तरालपछि अब भर्खर सम्पन्न भएको घोषणा हुँदैछ, असन्तान नगरपालिकालाई हुँदैछ भन्ने कुरा यहाँ जानकारी गराउन चाहन्छु। र हामीले यो 20 वर्ष अगाडि जम्मा 1000 घर टोलीको लागि यो नेवार गाउँ भएको हुनाले नेवार गाउँको यो कोर एरियाको लागि टार्गेट बनाएर यो डिजाइन गरिएको थियो र त्यति बेला चाहिँ अब 1000 घर टोलीमा 800 वटालाई चाहिँ अब समेट्न सक्छ भन्ने कुरा चाहिँ हेतुले यो योजना डिजाइन भएको थियो र हामीले 75 सालमा यसलाई चाहिँ विधिवत रूपमा हामीले यसलाई चाहिँ उद्घाटन गऱ्यौँ र 5-6 वर्ष अगाडिदेखि यो चाहिँ अब राम्रोसँग सञ्चालन भइरहेको म जानकारी गराउन चाहन्छु। अब यो भनेको घरको चाहिँ अब टोयलेट बाथरुम र किचनको पानी हाम्रो पाइपलाइन मार्फत हाम्रो ट्रिटमेन्ट प्लान्ट बनाएको छ। उहाँले अघि भन्नुभयो जस्तै ट्रिटमेन्ट प्लान्ट जहाँ चाहिँ त्यहाँ एभिआर ट्याङ्की हुन्छ, ग्रिक च्याम्बर हुन्छ अनि स्लज ड्राइङ बेड हुन्छ अनि त्यसपछि अनि स्लज स्टोरेजसँग गर्ने चाहिँ त्यो चाहिँ छ अनि त्यसपछि यो चाहिँ 2 ठाउँमा छ अनि अर्को ठाउँमा चाहिँ यो जम्मा चाहिँ एचआरबी भन्छ त्यसलाई, एचआरबी होरिजेन्टल रिच बेड भन्छ त्यसलाई, त्यहाँ लगेर चाहिँ यो चाहिँ शुद्धिकरण गरिन्छ जहाँ चाहिँ त्यहाँ रिच बेड हुन्छ त्यो नर्क डुबेर रोपेर त्यहाँ चाहिँ फिल्टर हुन्छ र राम्रो चाहिँ अब फोहोर पानी त्यसले चाहिँ सोचेर सफा पानी मात्र त्यहाँ चाहिँ अब खोलामा हामी सबै हाम्रो चाहिँ योजना हो।
यो चाहिँ अहिले राम्रोसँग चलिरहेको मैले चाहिँ अब पाएको छु। भन्नुपर्दा दुई नम्बर वडाभित्रमा चाहिँ पानीको मुहानहरू त्यस व्यवस्थित भन्नाले अहिले भर्खर भर्खर व्यवस्थित त्यही रूपमा जस्तै हो, तर अलिकति शुद्धिकरण र अलिकति त्यसलाई न्यूनीकरणहरूको कुराहरूदेखि लिएर सरसफाइमा अलिकति कमी कमजोरी नै छ भन्नुपर्छ। अरू त अब घर प्रत्येक घरमा घर प्रत्येक झारहरू घर घरमा छ, अहिले चाहिँ सुविधा नै मान्नुपर्छ भन्नुमा। र पानी बोक्न सानो बच्चादेखि 65 वर्षको बुढियामासम्म जानुहुन्छ, जुन चाहिँ नेपाल सरकारको राजधानीको मुख्य भागबाट 10 किलोमिटरको दूरीमा छ, र जुन नगरपालिका हामीले उपत्यकाकै गोदावरी नगरपालिका पहिलो जलस्रोत भएको भनेर भन्छौँ, त्यसैको एउटा वाडामा अहिले पनि मान्छेहरू बिहान गाग्री बोकेर दौडेको स्थिति छ। हाम्रो यो गोदावरी नगरपालिकाको वडा नम्बर 2 चाहिँ नि अलि विकट क्षेत्र पनि भूगोलको आधारमा भएको कारणले चाहिँ नि अहिले हाम्रो 2 नौ वडाको मुख्य एजेन्डा चाहिँ नि खानेपानी र शुद्ध खानेपानीलाई विशेष जोड दिएर काम गरिरहेका छौँ। यसको सन्दर्भमा चाहिँ नि अब 2 वर्षभित्र हामीले खानेपानीको संरचना अन्तर्गत चाहिँ नि 2,20,000 तिनटा ट्याङ्की निर्माण सम्पन्न भइसकेको छ, सँगसँगै 1,20,000 एउटा ट्याङ्की सम्पन्न भएको छ। जुन वर्षै पिच्छे चाहिँ तपाईँको असारसम्मको झरीमा त्यहाँ जङ्गलमा पात पतिङ्गरहरू कुहिएर त्यो कुहिएको पानीहरू प्रत्यक्ष रूपमा चाहिँ तपाईँको ट्याङ्कीमा पर्छ, र त्यसै गरी विभिन्न चाहिँ जीव जन्तु पशु पक्षी किरा फट्याङ्ग्रोहरू पनि मरेर कुहिएर त्यो पानीहरू प्रत्यक्ष रूपमा मुहानमा छिरेको, र त्यसै गरी गढेौलाहरू पनि वर्षमा चाहिँ बर्सातको समयमा धेरै उत्पादन भएर त्यो गढेौलाहरू कुहिएर चाहिँ जाँदाखेरि पनि डुङडुङ्दी गनाएर त्यस्ता खालका पानीहरू पिउनु परेको अवस्था, र ती पानीहरू चाहिँ प्रत्यक्ष रूपमा हजारौँ हामी चाहिँ जनताहरूले हामी उपभोक्ताहरूले प्रत्यक्ष रूपमा पिउँदै गर्दाखेरि हामीले वर्षै पिच्छे विभिन्न किसिमका पेट दुख्ने, पखाला लाग्ने, ज्वरो आउने, टन्सिल भएर चाहिँ नि औषधिहरू खानुपर्ने, र साथसाथै रुगा खोकीहरूसँग चाहिँ वर्षै पिच्छे हजारौँ उपभोक्ताहरूले प्रत्यक्ष रूपमा सामना गर्नुपर्ने चुनौतीहरू खेप्नुपर्ने भएको हुनाले पानी भनेको जीवन हो। हामी उठेदेखि सुत्दाखेरि निकालेर निन्द्राखेरि पनि पानी घुटेको खानुपर्छ, अनि सुतेर कहिले मान्छे त सुत्दा सुत्दै मृत्यु पनि हुन्छ, त्यो बेला जल चढाउने भन्छ भने पानी नभई नहुने कुरा हो। र यसलाई अझ नगरपालिकाले बगलाच पहल कदमी लिइरहेको छ, र अरू प्रश्नहरूको चाहिँ मैले नगर बोर्डमा यहाँ भन्दा पनि मैले यसको उत्तर प्रश्न राख्ने र उत्तर माग्ने चाहिँ माथि नै जस्तो लागेको छ, म माथि राख्छु। र अघि नै सरले भन्नुभएको थियो हाम्रो वडामा तपाईँले केमा प्रायोरिटिज दिनुभएको छ भन्दै गर्दा सबभन्दा पहिला जनताको अत्यावश्यक चिजहरू के थियो, र वडाका फरक फरक वडाका फरक फरक विशेषता छ र फरक फरक आवश्यकताहरू पनि हुन्छ, त्यसले गर्दाखेरि सबभन्दा पहिला स्वास्थ्य, शिक्षा, रोजगारी र भौतिक विकास यसलाई मैले सँगसँगै लगेको छु। यसले समग्र विषयहरू मलाई लाग्छ व्याख्यात्मक रूपमा राख्न समय लाग्छ। अनि प्लटिङको कुरा गर्दाखेरि म निर्वाचित भएपछि प्लटिङ धेरै नियम छ, यहाँको नियमन पनि छ, केही हाउसिङ चाहिँ पहिलादेखि स्टार्ट भएको भइराखेका छ, र तिनले पनि पानी जो बाहिरबाट आउनु भएको छ उहाँहरूलाई पनि पानी दिनुपर्दछ, त्यसको लागि खानेपानी नगरपालिका र वडाले पनि पहल गरिरहेको छ थप यो पानी कसरी खुवाउने भन्ने विषयमा। र जो विदेशी पाहुनाबाट मैले अरू धेरै कुरा त होइन, यस्तै गरी सल्लाह सुझाव सद्भाव हाम्रो वडालाई नगरलाई हाम्रो राष्ट्रलाई माया गर्नुहुनेछ माया दिनुहुनेछ भन्ने कुरो चाहिँ मैले आशा गरेको छु। अरू धेरै आशा गरेँ भने हामी परजीवी हुन्छ, हामी परजीवी धेरै गर्नु हुँदैन, हामी आफैले केही गर्नुपर्दछ भन्ने मलाई लाग्छ। र आजको कार्यक्रम निकै नै सान्दर्भिक रह्यो, र गोदावरी कुण्डका विषयमा पनि हामीले त्यसलाई हल गर्ने प्रयास गरिरहेका छौँ। म चाहिँ वडाको अध्यक्ष परेँ, खानेपानीमा हाम्रो छुट्टै समिति छ र त्यसलाई राखेर हामीले कामहरू गरिरहेका छौँ, र अरू प्रश्नका उत्तरहरूलाई चाहिँ मैले नगरपालिका बोर्डमा राख्नेछु, र विशेष गरी हाम्रो
स्विडेनबाट आउनुभएका पाहुनाहरूले राम्रा सुझावहरू त्यहाँ गरेका कामहरू अनुभवहरू जो बताउनु भएको छ वडाले त हामी नीति बनाउने ठाउँमा ठ्याक्कै हुँदैन नीति बनाउने ठाउँ भनेको नगरपालिका हो हामीले यो कुरा नगरपालिकामा आदरणीय मेयर साहबले राख्नेछौँ र मेयर साहब उमेरज्यू पनि यस्ता विषयमा निकै चिन्तित हुनुहुन्छ